एभिन्यूज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। समाज सुधार्ने, भ्रष्टाचारको अन्त्य गर्ने भन्दै अहिले विभिन्न खालका अभियानहरू चलेका छन् र अभियन्ताहरू छन्। अभियन्ताहरूले भ्रष्टाचार निवारण गर्नुपर्छ, समाजलाई यसरी सुधार्न सकिन्छ भनेर प्रश्न गर्ने, आलोचना गर्ने गरेका छन् र अभियन्ताहरूमाथि पनि विभिन्न कोणबाट आलोचना भइरहेको छ, प्रश्न भइरहेको छ, प्रश्नहरू गरिएका छन्। यसरी अरूलाई आलोचना गर्ने, अरूलाई प्रश्न गर्ने अभियन्ताहरूमाथि चाहिँ कस्ता खालका आरोपहरू लागिरहेका छन्, उनीहरू विरुद्ध चाहिँ आलोचना गर्न पाइन्छ कि पाइँदैन, अथवा कतिपय सन्दर्भमा त यस्ता अभियन्ताहरूका समर्थकहरूले उनीहरूमाथि प्रश्न गर्ने माथि नै विभिन्न खालका आक्रमणहरू गर्ने गरेको पनि पाइएको छ। तर आज हामी भने उहाँहरूमाथि लागेको आरोप प्रश्नका रूपमा राख्नेछौँ र उत्तर खोज्छौँ। उत्तरदायित्व वहन गर्नका निमित्त समाजमा रहेका सम्पूर्ण व्यक्तिहरू उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। अरूसँग चाहिँ जवाफदेहिता खोज्ने, अरूसँग चाहिँ उत्तरदायित्व खोज्ने अभियन्ताहरूले चाहिँ आफ्नो जवाफदेहिता, आफ्नो उत्तर कसरी दिन्छन् त? यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग थुप्रै प्रश्नहरू हामी लिएर आएका छौँ र हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका यो अभियानका संयोजक अभियन्ता ज्ञानेन्द्र साई। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। तपाईँ अभियन्ता होइन त? हजुर। के गर्यो भने चाहिँ मान्छे अभियन्ता बन्छ? यसको त मुख्य डेफिनेसनै छैन। पहिलो कुरा अब अभियन्ता भन्ने हो होइन। अब अभियन्ता पनि विभिन्न किसिमका फरक फरक किसिमको भन्ने कुरा छ। कसैले अब तपाईँको सर्ट टर्मका लागि, कसैले तपाईँको समाजमा भएका विकृतिका विरुद्धमा, कसैले राज्यले गरेका हरेक तपाईँको गैर कानुनी र राज्यले समाजका विरुद्धमा सत्ता र दम्मका आडमा गरेका विकृतिका विरुद्धको जुन हिसाबले नागरिक चेतनशीलका साथ अगाडि बढ्ने एउटा समूहलाई अभियन्ता भन्ने जस्तो छ। अब यहाँ चाहिँ विभिन्न थरीथरीका कस्तो खालको अभियन्ता त? अब हामीले चाहिँ वास्तवमा राज्यको व्यवस्थामा कहाँ कुन कारणले गर्दा आज मुलुकलाई हामीलाई पछाडि पर्यो, आज पनि तपाईँ हामीले क्वेसन गर्नुपर्ने एउटा प्रश्न कहाँनिर छ भने पटक पटक यो देशको व्यवस्था परिवर्तन भयो, तर त्यो व्यवस्थामा के कारणले गर्दाखेरि आजसम्म हाम्रो मुलुक अहिलेसम्म विकास हुन सकेन? आज पनि हजारौँ हामी जस्ता युवाहरूको भविष्य यो देशमा छैन र यसलाई परिमार्जन गर्नका लागि हामीले व्यवस्थामा धेरै कुरामा जस्तै हिट गऱ्यौँ, धर्मको कुरामा हिट गऱ्यौँ, राज्य व्यवस्थाको कुरामा, शासन प्रणाली र व्यवस्थाको कुरामा हिट गऱ्यौँ, भ्रष्टाचारका विषयमा हामीले हिट गऱ्यौँ। मुख्यतया चाहिँ हामीले भ्रष्टाचार नै राज्यको सबभन्दा ठुलो रोग हो भनेर हिट गर्यौँ भनेको आलोचना होइन, हामीले आवाज उठायौँ र हामीले केस पनि फाइल गरेका छौँ र हामीले मुद्दा पनि जितेका छौँ। भनेपछि चोरको स्वरमा आवाज उठाएर आलोचना गर्यो भने मान्छे अभियन्ता बन्दो रहेछ? होइन, त्यो चाहिँ होइन। मुख्य कुरा त्यो चाहिँ होइन। कसरी भने चर्को स्वरमा आवाज उठाउँदै मात्र भन्ने कुरा होइन। जस्तै भ्रष्टाचारका विरुद्धमा हामीले एनसेलको सम्म मुद्दा हालेका छौँ एउटा अभियन्ताको तर्फबाट। राज्यलाई 62 अर्बको मुद्दा जितिएको। त्यो त सामान्य एउटा विद्वान वकिल साहबले हालिहाल्नु हुन्छ। तपाईँहरू जस्तै अभियन्ता किन चाहियो र भने नि? अभियन्ता यदि चाहिँदैन भनेपछि त्यो चाहिने र नचाहिने भन्ने कुरा समाजको कुरा होइन। सुन्नुहोस् न ज्ञानेन्द्रजी, तपाईँ जस्तै अभियन्ताहरूमाथि अहिले धेरै खालका आरोपहरू लागिरहेको छ क्या। तपाईँहरू हरेक ठाउँमा 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्छौँ हामी भन्दै ठुला चर्का कुराकानी गर्नुहुन्छ होइन। यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भनेर तपाईँहरू सिकाउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ। अनि तपाईँहरूमाथि कसैले छिसिक्क आलोचना गर्नुहोस् त, तपाईँका समर्थक भनिनेहरूले सामाजिक सञ्जालमा त्यो व्यक्तिको फतवा जारी गरिसकेका हुन्छन्। यस्तो पनि हुन्छ? तपाईँहरूले सोचेको परिकल्पना गरेको समाज चाहिँ त्यही हो? होइन, हामीले गरेको समाज यो पनि होइन र विभेद र आरोप र प्रत्यारोप लाग्नु भन्ने कुरा सामान्य कुरा हुन्। र अर्को कुरा, आज तपाईँले मेरो परिचय मागिरहँदाखेरि अर्थात् म माथि तपाईँले क्वेसन गरिरहँदाखेरि मैले परिचय दिनुपर्छ भन्ने म आवश्यकता ठान्दिनँ, किनकि नेपालको तमाम नागरिकलाई थाहा छ झन्डै यो 2 वर्षको पिरियडमा मलाई 6 पटक जेल हालिएको छ बिना कसुर। सर्वोच्च अदालतले फैसला पनि गरिसकेको छ जबकि म निर्दोष ठहरिएको छु। र अर्को कुरा, जस्तो सामाजिक सञ्जालमा आलोचनाको विषय भन्नुभयो, तर अभियन्ताले वास्तवमा समाजका समर्थकले यो काम चाहिँ गर्नु हुँदैन भन्ने मान्यतामा हो। किनकि कसैले विरोध किन गर्छ भने समाजमा कसैले केही काम गर्न लागेको छ त्यसको विरोध हुन्छ। हैन हुन्छ, राम्रो पनि विरोध हुन्छ, नराम्रो पनि विरोध हुन्छ। तपाईँ पटक जेल जवाफदेही हुनुपर्छ। यो विषयमा जान्छौँ। त्योभन्दा अगाडि तपाईँ अभियान लिएरै जाँदा तपाईँकै आफ्नै जिल्ला जहाँ तपाईँ बस्नुहुन्छ अहिले पनि सुर्खेत जाँदा एक पटक होइन पटक तपाईँमाथि आक्रमण भएको छ। र पछिल्लो कुरा गर्ने हो भने त तपाईँमाथि थुप्रै खालका प्रश्नहरू आइरहेका छन् तपाईँको नैतिकतासँग, तपाईँको व्यवहारसँग जोडिएका कुरा। जब तपाईँले अरूसँग पैसा उठाएर रात मान्न भनेर त्यहाँ जानुभयो, तर जुन तरिकाबाट
तपाईँहरू जानुभयो र त्यहाँ झडप भयो, त्यहाँ तपाईँले मादक पदार्थ सेवन गरेका कुराहरू आइरहेका छन् ज्ञानेन्द्रजी। तपाईँसँग यो विषयमा मैले प्रत्यक्ष पनि कुराकानी गरेका थिएँ र मैले पटक पटक एउटा प्रश्न तपाईँलाई राखेको थिएँ, तपाईँ किन रोइरहनु भएको छ, तपाईँ के रक्सी खानुभएको छ ज्ञानेन्द्रजी भन्दा तपाईँले त्यो प्रश्नको उत्तर दिनुभएको छैन। ल आज भन्नुहोस्, तपाईँलाई यी यस्तै खालका कडा प्रश्न सोध्छौँ, यसरी प्रश्न सोद्धा तपाईँको समर्थकले भोलि मेरो फतवा त जारी गर्दैनन् नि, गर्नु पनि हुँदैन र गर्ने पनि गरे पनि कुनै डर चाहिँ छैन फेरि है। त्यो डर भन्ने प्रश्नतर्फ जाउँ त। पहिलो कुरा सुर्खेतमा रक्सी आजका दिनसम्म मेरो रगतको एक एक बुँदा चेक गरे हुन्छ। म यो 100% ग्यारेन्टीका साथ नेपालको कोही पनि डाक्टर र मेडिकललाई पनि म एउटा च्यालेन्ज गर्छु, आजका दिनसम्म रक्सीको स्वाद मलाई थाहा छैन। र अर्को कुरा के भने रक्सी खाइयो भन्ने जो कुरा गरियो यो प्रदेश अस्पताल सुर्खेतको रिपोर्ट हो। यसमा प्रष्ट लेखिएको छ, यसमा प्रष्ट के लेखिएको छ, अल्कोहल ब्रेथिङ टेस्ट, अल्कोहल नट डिटेक्टिभ इन ब्रेथ भनेको छ। रक्सी यहाँ छैन भनेको छ, रक्सी खाएको छैन भने डाक्टरले लेखेको रिपोर्ट छ। कति दिनपछि परीक्षण भयो तपाईँको? होइन, तत्काल परीक्षण भएको, तत्काल लगेको तपाईँको आधा घन्टा नहुँदै अगाडि परीक्षण भएको रिपोर्ट हो यो रिपोर्टलाई कुनै पनि मिडियाले, कुनै पनि पत्रकारले देख्दै नदेख्ने सुर्खेतको प्रदेश अस्पतालको सामाजिक सञ्जालमा उडाइएको छ सेनिटाइजरमा रक्सी हुन्छ, अब रक्सी त छ भन्ने। त्यो चाहिँ वास्तवमा कस्तो भइएछ भने होइन, सेनिटाइजर प्रयोग गरिसके पछाडि तपाईँको चेक गर्दाखेरि पनि मेरो अल्कोहल टेस्ट भएको छैन, त्यहाँ 0.3% देखाएको छ। जब तपाईँको त्यो मेसिन हुन्छ जो तपाईँको त्यो ब्रेथलाइजर भन्छ त्यसको मुखमा सेनिटाइजर दलिएको छ, मेरो मुखमा होइन कि त्यो ब्रेथलाइजरको मुखमा, किनकि एउटा मात्र ब्रेथलाइजर छ, सबैलाई चेक गर्नुपर्छ, कोरोना छ भनेर डाक्टर साहबले त्यो गर्नुभयो। त्यहाँ पनि मेरो अल्कोहल मापदण्ड गर्दाखेरि म अल्कोहलमा माथि छैन। तर अल्कोहल छैन भनेर डाक्टरले निकालेको भिडियोको रिपोर्टमा केही पार्टीका कार्यकर्ता मेरा प्रिय मित्रहरूले जो अराजकता मात्र चाहन्छन्, जुन सत्य कुरा पचाउँदैनन्, जुन राष्ट्रघात गर्छन्, जुन महाकाली बेच्दाखेरि पनि त्यसको समर्थन गर्छन्, जुन मुलुकको भ्रष्टाचारीलाई संरक्षण गर्नेहरूले सामाजिक सञ्जालमा के गरिदिएछन् भने त्यो भिडियोलाई एडिट गरेर अल्कोहल छैन भनेको डाक्टरको तपाईँको भोइसलाई अल्कोहल छ भनेर लगाइदिएछन् अनि त्यो एउटा भाइरल बनाए। अनि यो रिपोर्ट के लेखिया छ ल भन्नुस् त? यहाँ मजाले लेखेको छ, ज्ञानेन्द्र शाही लेखेको छ यहाँ, तपाईँको यसको नम्बर छ 6926, यो तपाईँको यो रिपोर्ट नम्बर छ, यहाँ इमर्जेन्सी यहाँ नम्बरको बेड भनेको छ, मिति तपाईँको यहाँ लेखिएको छ, यहाँ मिति नै छ त 2078 साल 2 महिना 29 गते। कति गते तपाईँलाई आक्रमण भएको? 29 गते नै आक्रमण भयो मलाई, साँझ होइन, साँझ भएको। यहाँ लेखिएको छ यहाँ रिपोर्ट, अनि यो रिपोर्टमा तपाईँको डाक्टरको सिग्नेचर छ, यहाँ डिस्चार्ज गरिएको छ, सबै कुरा छ यहाँ प्रष्टै। यो प्रदेश अस्पताल सुर्खेतको यो कागजको कुरो हो, तपाईँको व्यवहारको कुरा गर्दा त्यतिखेर तपाईँ रोइरहनु भएको थियो, एउटा मादक पदार्थ सेवन गरिसकेपछि जस्तो मान्छेले व्यवहार देखाउँछ त्यस्तै व्यवहार देखाइरहनु भएको थियो। त्यो दिन प्रत्यक्ष जोडेर मैले तपाईँलाई सोध्दै थिएँ, तपाईँ त्यो प्रश्नलाई मैले स्केप गरिरहनु भएको थियो, किन? स्केप गरे होइन, तपाईँको मैले त्यतिखेर भने पनि छु, तपाईँको लाइभ कार्यक्रममा तपाईँको क्वेसन मैले सुनिनँ सर, किनकि तपाईँको टेक्निकल समस्या थियो। मैले तपाईँको क्वेसन सुनेको थिइनँ, मैले पटक भने सर के भन्नुभयो मैले सुनेन भने। र अर्को कुरा, त्यहाँ कुनै केटाकेटीको गुलेली खेलाएको थिएन क्या, हामीमाथि साङ्घातिक हमला भएको थियो। हमला हुँदाखेरि मेरो जो चालक भाइ हुनुहुन्छ ऊ भाइमाथि तपाईँको ज्यान मार्ने हमला भएको छ। आज पनि ऊ भाइ घाइते छ, त्यो भाइलाई घाइते गरिसकेपछि म मकै बारीमा लुकेको थिएँ, लुकिसके पछाडि बिचरा त्यो भाइ मरिसक्यो कि भने जब मैले जिउँदो देखेँ पछाडि मलाई तपाईँको आँखाबाट आँसु झरेको। रुन पनि नपाइने भन्ने कुरा हुन्छ यो देशमा? आक्रमणकारीलाई यो क्वेसन सोध्नुहोस् न, किन आक्रमण गरियो? त्यहाँको प्रहरी प्रमुखलाई सोध्नुहोस् किन आक्रमणकारीलाई बचाउन खोजियो? र राजेन्द्र भट्टजीलाई प्रहरी प्रमुखलाई मेरो ठाडो च्यालेन्ज हो, यो अस्पतालको रिपोर्ट मान्ने कि प्रहरीको वर्दी लगाएर झुटो बोल्ने? तपाईँ आक्रोशमा किन आइरहनु भएको छ? म आक्रोशमा आएको होइन, समस्या यही हो क्या है। तपाईँहरू के देख्नुहुन्छ भने एउटा यस्तो चस्मा लगाउनु भएको छ, अरू सबै गलत हामी चाहिँ सही, अरू सबै नराम्रा, हामी जे गर्छौँ राम्रो, हामीले गरे राम्रो र हामीले सोचेको राम्रो भन्ने जुन दृष्टिदोष छ नि, समस्या यहीँबाट सुरु भएको छ है। नत्र तपाईँकै दाबी अनुसार सुन्नुहोस् त, तपाईँ एकजना अभियन्ता, अहिले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाइएको निषेधाज्ञाबाट पीडित भएका व्यक्तिलाई तपाईँ राहत वितरणको लागि जानुभएको थियो आफ्नै जिल्लामा, फेरि है आफू जन्मे हुर्केको ठाउँमा, आफू बसेको ठाउँमा, त्यहाँ तपाईँमाथि आक्रमण भइरहेको छ। तपाईँ 100% नै सही हो भने त्यहाँ आक्रमण कसले के उद्देश्यले किन गर्छ भन्नुहोस् त? आक्रमण त त्यसो भनेपछि चितवनमालाई आक्रमण किन गरियो त? त्यही प्रश्न अगाडि आक्रमण किन? त्यही प्रश्न तपाईँलाई सोधे। यो क्वेसनको जवाब भनेको राज्य सत्तामा जो देशमा भ्रष्ट गरेर आचरण गरेर लुटिरहेका छन् त्यही सुर्खेतमा हो। हामीले अघिल्लो पटक मुख्यमन्त्रीलाई भनेका थियौँ, तपाईँको सुर्खेतको 32 अर्ब बजेटमध्ये 1 किलोमिटर सडक पिच गर्नुभयो, बाँकी पैसा खै? प्रत्यक्ष भनेका थियौँ। यो प्रश्न तपाईँलाई नै सोधौँ, तपाईँहरूको जीवनशैली कसरी चलेको छ? तपाईँ आफ्नै कुरा गर्ने हो भने तपाईँलाई अहिले पनि लाखौँ पर्ने करोडौँ पर्ने गाडी फेरेर हिँडिरहेका कुराहरू आइरहेका छन्, त्यो चाहिँ कहाँबाट आयो? तपाईँ 1 पैसा आम्दानी गर्नुहुन्न, हामी जस्तो जागिर खानुहुन्न, आफ्नो वृद्धि गर्नुहुन्न, अनि तपाईँको जीवनशैली चाहिँ तपाईँलाई पैसा कहाँबाट आयो? कसले? तपाईँले दिएको क्वेसनको जवाफ मैले आज दिनै पर्छ।
पहिलो कुरो नेपालको कुनै पनि मालपोत कार्यालय, कुनै पनि तपाईँको मालपोत कार्यालय र अन्य कुनै कार्यालयमा गएर तपाईँले चेक गर्नुभयो भने ज्ञानेन्द्र साईको नाममा एउटा पनि सम्पत्ति छैन। लुकाउनुहुन्छ तपाईँ? एउटा पनि सम्पत्ति छैन, कहिले मैले लुकाएको पनि छैन, मैले जोडेको पनि छैन। पहिलो नम्बर 1 कुरा। दोस्रो कुरो, तपाईँले करोडौँका गाडी फेर्दै फेर्दै हिँड्नु भएको छ। तपाईँले एउटा कुरा बुझ्नुपर्छ, गाडी फेर्छ कसले? जसको गाडी हुँदैन। आज तपाईँले मलाई गाडी चढ्न दिनुहुन्छ, भोलि अर्कोले गाडी चढ्न दिन्छ होइन। मेरो अहिले पनि अहिले पनि यातायात व्यवस्था विभागमा गएर, तपाईँ पत्रकार हो, नेपालका तमाम पत्रकारहरू हुन्छन्, यातायात व्यवस्था विभागमा गएर आज पनि ढड्डा माग्न सक्नुहुन्छ कि ज्ञानेन्द्र साईको नाममा गाडी छ कि छैन। यो कुरो लुकाइहाल्नुहुन्छ नि क्या? तपाईँले फेर्दै हिँडेका गाडीको बारेमा सुन्नु, चिल्लो गाडीको बारेमा केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा फोटो तपाईँको भाइरल भएको थियो। तपाईँ गाडी सफा गर्दै गर्नुहुन्थ्यो, रातो होइन, त्यो गाडी रङको गाडी मेरो गाडी हो। अरूको गाडी तपाईँ बुझ्दै हुनुहुन्थ्यो? ए बाबा, मैले अर्काको गाडी होइन नि। मलाई कोभिडको बेला सुर्खेतको लागि 1 महिनाको लागि यो गाडी लगेर जानुहोस्, तपाईँ पश्चिम जाँदै हुनुहुन्छ भनेर मेरो साथीले दिएको गाडी। कुन उद्देश्यले? त्यस बापत तपाईँले के गरिदिनु पर्यो सम्बन्धित व्यक्ति? मेरो साथीहरू हुन्, मेरा साथी हुन्, मेरा शुभचिन्तक हुन् र मेरो क्लासमेट साथी हुन्। अब सुरुवात यहीँबाट हुन्छ के? यसैगरी सुरुवात हुन्छ। तपाईहरुले त कस्तो क्वेशन गर्नुभयो भने अभियन्ता भएपछि यो कपडा पनि लाउनु हुँदैन। त्यो भने हैन नि। अनि मैले तपाईले जवाफ दिएको छु। तपाईहरु पारदर्शी यो केरेटाको गाडी मेरो साथीको यदि होइन भने म यो देश छोडेर जान्छु। तपाई पारदर्शी हुनुपर्छ किन? म पारदर्शी मैले देखाएको छु, मैले देखाएँ त। मेरो कुनै पनि ब्याङ्कमा एउटा मात्र पनि ब्याङ्क ब्यालेन्स, मेरो ब्याङ्कमा कति ब्यालेन्स होला? मेरो एउटा एभरेस्ट ब्याङ्कमा खाता छ, झन्डै 30-35 हजार होला। अर्को कुरा भनेको नेपालका अन्य कुनै ब्याङ्कमा पनि केही वर्ष अगाडि जुम्लाबाट चप्पल पड्काउँदै झरेको एउटा ठिटो ज्ञानेन्द्र साई अहिले करोडौँको गाडी फेर्दै हिँड्ने जीवनशैली परिवर्तन कसरी भयो? यो प्रश्न मात्र मेरो मात्र होइन, हाम्रो मात्रै होइन, सामाजिक सञ्जालमा उठेका छन्। तपाईले भनेको कुरा पनि सही हो। एउटा कुरो, ज्ञानेन्द्र साई चप्पल पड्काउने होइन। पहिलो कुरा, जुम्लाबाट आउनभन्दा अगाडि काठमाडौँमा सीए पढ्न दिल्ली गएको हो। पहिलो कुरो, यो अभियानमा आउनभन्दा अगाडि ज्ञानेन्द्र साईसँग 13 जना कर्मचारी थिए र आज पनि मेरो कम्पनीले कमाउँछ पैसा जब मलाई खाना र लाउन पुग्ने पैसा। नम्बर 1, 24 घण्टा अरूलाई गाली गरेर हिँडिरहनु भएको छ, अभियान चलाइरहनु भएको छैन, कहाँबाट कमाउनुहुन्छ पैसा? के कम्पनी छ भन्नुस् तपाईँ? एउटा कुरा सुन, काठमाडौँमा म बस्छु, मेरो दाइको घरमा बस्छु, मलाई भाडा तिर्न पर्दैन। शक्तिराज साई नामै सोध्ने भने उहाँ काठमाडौँको पहिलेदेखि रैथाने हो। एउटा कुरो। दोस्रो कुरो, खाना र बस्नलाई गाह्रो छैन। तपाईँ अहिले पनि दाइमा निर्भर हुनुहुन्छ। तपाईँ जस्तो जवान युवा आफ्नो खुट्टामा उभिएर आफ्नो जीवनयापन गर्न सकिरहनु भएको छैन, के सन्देश दिन खोजिरहनु भएको छ? होइन, यसो गरौँ न त। जब हामी रात दिनै यो देशका लागि काम गरिराखेका छौँ, जब तपाईँलाई उदाहरण दिन्छु म, टाढा कुरा होइन, झन्डै यो कोभिडको बेला सारा मान्छे सुतेर बसेका थिए। आज हामीमाथि आरोप लाउनेहरू सुतेर बसेका थिए। हामी बिहानदेखि बेलुकासम्म हिँडेका थियौँ। झन्डै यो कोभिडको बेला 10,000 अक्सिजन सिलिन्डर हामीहरूको नेतृत्वमा नेपाल। फेरि अर्को समस्या तपाईँलाई के लाग्छ भने हामी मात्रै काम गरिरहेका थियौँ, अरू सब सुतेका थिए? होइन, आज जो समस्या यही हो कि ज्ञानेन्द्र, अरू पनि काम गरिरहेका थिए, सकेको क्षमताले काम गरिरहेका थिए, बरु त्यहाँदेखिको समस्यालाई भनौँ न। जो तपाईँको राजनीति गर्ने सङ्गठनहरू, मैले स्वास्थ्यकर्मीलाई भने होइन, मैले सुरक्षाकर्मीलाई भने होइन, मैले पत्रकारलाई भने होइन, मैले व्यवसायीलाई भने होइन, जो आज हामीमाथि एक किसिमको आरोप लगाउनेहरू, जो ब्लेम गर्नेहरू, उहाँहरू साराको सारा सुतेका थिए। खै पूर्व प्रधानमन्त्रीहरू कुन दिन सडकमा थिए? खै यी विभिन्न भातृ सङ्गठनका अध्यक्ष उपाध्यक्षहरू कहाँ लुकेर बसेका थिए? खै विभिन्न विद्यार्थी सङ्गठनका प्रमुखहरू कहाँ थिए? खै ती तपाईँको आज तपाईँको एउटा पार्टीको पत्रकार भएर हिँड्नेहरू कहाँ थिए? जब 10,000 अक्सिजन सिलिन्डर हामीले सुरुवात गरेको नेपाल प्रहरीको तर्फमा आइसकेपछि आज लाखौँ मान्छे, 20 जना मान्छे बाँचे पनि 2 लाख मान्छे बाँचेका छन्। हामीले 150 बेडभन्दा बढीको आइसोलेसनहरू सञ्चालन गरेका यो काम तपाईँले गरेका थियौँ। केका लागि? यो आइसोलेसन समाज सेवाको लागि, यसको कुनै ब्याज खानको लागि हो? होइन। अनि तपाईले यो कुरा देखाएर होइन, तपाईँले क्वेसन गरेपछि मैले जवाफ दिएँ। होइन, यहीँनिर प्रश्न जन्मियो नि त। तपाईँ यो सम्पूर्ण काम केको लागि गरिरहनु भएको थियो भने समाज सेवाको लागि होइन, हजुरले निस्वार्थ सेवाको लागि होइन। मैले आजसम्म कहिले भनेको थिएँ? तपाईँले मलाई सोध्नु भयो, यसको तपाईँ के ब्याज मागिरहनु भएको छ? तपाईँले मलाई एउटा क्वेसन सोध्नुभयो के ज्ञानेन्द्र साई त काम नगर्ने भन्नुभयो। हो त, हामी 24 घण्टा काम गरेका हौँ, त्यो काम हो कि होइन? त्यो बापत तपाईँले पैसा लिनुहुन्छ? किन? त्यो बापत मलाई खाना के पर्छ र? अनि खाना के मलाई तपाईँ कसरी बाँचिरहनु भएको छ? होइन, कसरी? मैले अघि भने त, शक्ति दाईको घरमा म बस्छु, म आनन्दसँग म खाना बनाउनु परिरहेको छ, म जस्ता भाइहरू चनाम छन् र यदि हाम्रो अभियानले 1 रुपैयाँ मात्र उठायो भने पनि हामी लाखौँ रुपियाँ उठाउन सक्छौँ। र अर्को कुरा म आफै व्यापारी पनि हो। र अनि अर्को कुरो, यो क्वेसन मलाई सोद्धाखेरि प्रचण्ड चाहिँ कसरी गरिरहेछन् भन्ने कुरा उहाँलाई सोध्छौँ नि। समस्या यही नै छ। शेरबहादुर देवाजीहरू तपाईँलाई सोधेको प्रश्न चाहिँ उसलाई किन नसोध्या, त्यसकारण त्यो प्रश्न मलाई सोध्न पाइँदैन भन्ने खालको चिन्ता लिएर बस्नु भएन नि त ज्ञानेन्द्रजी। अरूलाई पनि सोधिरहेका छौँ। मैले अहिले प्रश्नै भने नि,
मेरो नाममा कतै पनि सम्पत्ति छ भने तपाईँले खोजेर भोलि बिहान एबी न्युज टेलिभिजनमा रिपोर्ट बजाउँदा हुन्छ। त्यही त प्रश्न के यहाँ सामाजिक सञ्जालमा र आज ज्ञानेन्द्र साई आउँदै हुनुहुन्छ एबी न्युज खबर टेलिभिजनको एबी न्युज पहलमा भनिसकेपछि थुप्रै प्रश्नहरू हामीलाई आएका छन्। अनि अर्को सोधिदिनुहोस् है सुशीलजी, ज्ञानेन्द्रजीको जीवनशैली कसरी अपारदर्शी भइरहेको छ, कहाँ आउँछ लाखौँ करोडौँको गाडी भनिरहेका छन्, भनिदिनुहोस् न। तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ। प्रष्टै एउटा कुरा के भन्छु भने आजका दिनसम्म मेरो नाममा गाडी छैन र मलाई कसैले पर्मानेन्ट गाडी तपाईँले चढेको गाडी कसको? मैले चढेको गाडी पहिलो गाडी मेरो साथीको, अस्ति मैले सुर्खेत लगेर गएको क्रेटा गाडी हो, मेरो साथीको गाडी हो। गाडी नम्बर हेर्दा पनि हुन्छ। त्यो बाबत तपाईँले ज्ञानेन्द्र साई अभियन्ताको रूपमा कमाउनु भएको त्यो आर्जन गर्नुभएको शक्ति कहिलेकाहीँ दुरुपयोग गरिदिनु पर्ने अवस्था आउन सक्छ अहिले भविष्यमा। होइन, भविष्यमा त्यसका लागि होइन। त्यसो भनेपछि त जसले कतार मलेसियाबाट बिचारा देशका तपाईँको भोकभोकै भएका नागरिकलाई पठाएका मान्छेले बढी स्वार्थ खोज्लान् भन्ने कुरा जस्तो रह्यो नि त यो। अनि अर्को कुरो काठमाडौँमा यहाँभन्दा अगाडि मैले चढेको गाडी शक्तिराज साईदाईको गाडी हो, नम्बर 1 कुरो। र अर्को कुरो न म विदेशबाट या अन्य कुनै ठाउँबाट विदेशबाट ज्ञानेन्द्र साईलाई मैले यति पैसा पठाएर ज्ञानेन्द्र साईको पर्सनल खर्चलाई पनि एकजना मान्छेले रिपोर्ट देखाउनुहोस्, म यो देश छोड्न तयार छु। आजका दिनसम्म मैले एकजना मान्छे पैसा मागेको छैन। देश छोड्नु परेन, बुझ्नुभयो? कारण भनेको जनतालाई जवाफ दिनु पर्यो के कारण भनेको। अर्को कुरा, हामी बाँच्नका लागि तपाईँको हामी बाँच्नका लागि खानै हुँदैन भन्ने त होइन नि। खानाका लागि मेरो फेसबुक पेज छ, मैले तपाईँले पनि भने मेरो फेसबुक पेज आफैमा मोनिटाइज छ। तपाईँको अहिले गरेको इन्टरभ्यूको यदि भिडियो तपाईँसँग पर्मिसन गरेर मैले हालेँ भने मेरो महिनामा 25,000 30,000 त्यहीँबाट कमाइ हुन्छ। मलाई 25-30,000 खर्च गर्न गाह्रो छैन। मेरो पेजै मोनिटाइज छ, गएर हेर्न सक्नुहुन्छ तपाईँले। ए भनेपछि सजिलो रहेछ है अभियन्ता बन्नु। सजिलोको कुरा हैन, अभियन्ता बन्नु गर्यो, चर्का कुरा गरेर हैन। तपाईहरु सुन्नुस्, एउटा समूहले यदि सजिलो हुन्थ्यो भने हैन, एउटा तपाईले त्यो भन्दा अगाडि तपाईहरु एउटा समूह बनाएर जानुहुन्छ, कुनै सरकारी कार्यालय अथवा कहाँ प्रवेश गर्नुहुन्छ, चर्का कुरा बोल्नुहुन्छ, नि युट्युबरहरु लिएर जानुहुन्छ के पछाडी तपाईले टेलिभिजनमा आउनुहुन्न त के हैन। अनि तपाई के गर्नुहुन्छ भने त्यहाँ चर्का कुरा गरेर आफूले के गरेको भन्नु पर्दैन, त्यसको विकल्प पनि दिनु पर्दैन। समस्याको बारेमा ठुला कुरा गरिसकेपछि अहिले रिसाएका जुन युवाहरू छ नि हैन, एङ्ग्री यङ म्यान भनिन्छ नि हैन, हिन्दी फिल्ममा त त्यसको थुप्रै चर्चा परिचर्चा भएको छ। अनि त्यो व्यक्तिहरूको तपाईँप्रति आकर्षण छ, तपाईँहरू केवल समस्या देखाउनु भएको हुन्छ, त्यसको विकल्प दिनुहुन्न भन्ने तपाईँहरूलाई लागेको आरोप हो। यो सत्य हो नि होइन? तपाईँले भनेको कुरो सही हो, यसको मैले जवाफ तपाईँलाई राम्रोसँग दिनुपर्छ। पहिलो कुरा, तपाईँ पनि आम संसारको मान्छे हो। नेपालका थुप्रै टेलिभिजन छन्, थुप्रै पत्र पत्रिका छन्, ती जनताका समस्याका बाहिर ल्याउन किन नसक्ने? पहिलो क्वेसन ल्याएनौ भन्ने तपाईँको दाबी फेरि 100%। हामीले केही गरेनौ हैन, तपाईले जे गरेछ ज्ञानेन्द्र साई अथवा उहाँ जस्तो अभियन्ताले गरेछ। तपाईले अलिकति मलाई बोल्न दिनुस्। तपाईले केही गरेछ भन्ने होइन, तपाईले एउटा आरोप लाउनु भयो नि, युट्युब बोकेर जानुहुन्छ। बाबा, यदि तपाईँ जस्ता टेलिभिजनले जनताको समस्या सुनेर बाहिर ल्याइदिया भइदिया भए ती युट्युब जानुपर्ने कुनै आवश्यकता छैन। नेपालको टेलिभिजनले जनताको समस्या सुनेर बाहिर ल्याएको छैनन् भन्ने तपाईँको बुझाइ हो? पुरै गरेका छैनन् भन्ने होइन, तर त्यहाँ गएर कुनै केटाकेटीको खेलाउन त गरेका छैन। जनताका समस्याको यो किन गरिएन भनेर क्वेसन गर्न पाउने अधिकार नेपालका युट्युबलाई पनि छ, नेपालका टेलिभिजनलाई पनि छ, नेपालका प्रत्येक नागरिकलाई पनि छ, र नेपालको कुनै पनि नागरिकलाई, हरेक नागरिकलाई त्यो अधिकार छ, क्वेसन सोध्न पाउने अधिकार छ। त्यहाँ गएर कसैलाई झडप गरिया त छैन नि, कसैमाथि हातपात त गरिएको छैन नि। त्यसको लागि तपाईहरु पछि हट्नुहुन्न। हामीले नत्र सुर्खेतमा पटक तपाईँमाथि आक्रमण भएको छ, तपाईँहरु दोहोरो भिडन्तमा गर्नुभयो, झडप भयो भनेर त्यहाँको प्रहरी प्रमुखले भनिरहेको छ। के हो त प्रहरी प्रमुखले त बिचारा, मलाई त लाग्छ प्रहरी प्रमुख नै नसामा थिए कि जस्तो लाग्यो। कारण किनभने यो रिपोर्ट के हो, यो कसको रिपोर्ट? तपाईले यो रिपोर्ट पत्याउने कि प्रहरी प्रमुखको तपाईँको मुखको बोली पत्याउने? यो रिपोर्टमा के साल्नुहोस् भने यो डाक्टरले किन त्यो गरे त? यो रिपोर्ट गर्नुस् न, त्यो तपाईको जिम्मेवारी हो नि त। तपाईमाथि लागेको आरोप पुष्टि गर्ने, प्रश्न गर्ने त तपाईको जिम्मेवारी हो नि। मैले प्रश्न यहाँ के गर्छु भने यो रिपोर्ट छ, रिपोर्टलाई आधार मानेर हामीले बोल्ने हो, रिपोर्टलाई आधार मानेर अगाडि बढ्ने हो। त्यो पनि डाक्टरको रिपोर्ट हो, यो प्रदेश अस्पतालको लेटर हेडमा छ। यहाँभन्दा ठुलो प्रमाण के चाहियो? यसलाई पत्याउने कि हामीले मूल प्रश्न तपाईँ जानु भएन। तपाईँकै सुर्खेतमा, तपाईँको जिल्लामा पटक तपाईँमाथि आक्रमण गर्ने कारण के? 2-3 वटा कारण छ। कारण के छ भने केन्द्रबाट राजनीति गर्ने प्रत्येक राज्य सत्तालाई के लाग्छ भने ज्ञानेन्द्र साई त्यहाँ गयो र अर्को कुरा हामीले एजेन्डा उठाएका छौँ धर्म मास्नेका विरुद्धमा, भ्रष्टाचार गर्नेका विरुद्धमा, व्यतिथि गर्नेका विरुद्धमा, यो मुलुकको संस्कृति मास्नेका विरुद्धमा हामी संघीयतामा ठाडो क्वेसन उठाइराखेका छौँ। यो किसिमको संघीयता हुँदैन, शासन व्यवस्था यो किसिमको हुँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। तपाईँ जस्ता प्रश्नहरू त अहिले मिडियाले उठाइरहेको छ, नागरिक समाजले उठाइरहेको छ, सरकारको आलोचना गरिरहेको छ। यो प्रश्न लोकतन्त्रमा उठाउन पाइन्छ। आफ्ना विचारहरू लिएर जानुहोस्। यही विचार लिएको आधारमै तपाईँमाथि पटक आक्रमण भयो। यसको क्वेसन मलाई सोध्नुभन्दा तपाईँले प्रहरी प्रमुखलाई, तपाईँहरूको गलत बुझाइ हो क्या? प्रहरी प्रमुखलाई तपाईँको गलत बुझाइ। मैले कसरी जवाब दिने? तपाईँको एउटा कुरो सुन्नुहोस् न, म एउटा कुरो तपाईँलाई, ममाथि आक्रमण किन भयो भन्दाखेरि मैले भने नि त, ममाथि आक्रमण राज्यको दोहन गर्ने मान्छेले
राज्य दोहन गर्न पाएनन्। तर सुन्नुहोस् त, अभियन्ता भन्नेहरूलाई पछिल्लो समय अझ अभियन्ता भन्नेहरूलाई लाग्ने अहिलेको आरोप भनेको तपाईँहरूभित्र यस्तो दम्ब छ नि, हामी नै हौँ 3 करोड जनताको प्रतिनिधि, हामी हौँ 3 करोड जनताको लागि गरिरहेका छौँ भनेर जुन तपाईँहरू अहङ्कार व्यक्त गरिरहनु भएको छ, दम्ब पालेर हिँडिरहनु भएको छ र यसको चाहिँ जुन खालको अवस्था सिर्जना भइरहेको छ, यसको प्रतिक्रिया आइरहेको छ समाजमा, त्यो हेर्नु भएको छ? यस्तो यहाँ सुन्नु, हामी 3 करोड जनताको प्रतिनिधित्व गर्छौँ भनेर कहीँ हामी संसदमा गएर ठट्टा पनि छैन, कहीँ भाषण सडकमा भन्नुहुन्छ नि त, युट्युबलाई भन्नुहुन्छ। अनि युट्युबलाई मैले मेरो एउटा भिडियो देखाउँ न, म 3 करोड जनताको प्रतिनिधित्व गर्छु भनेर म अहिले 3 करोड नेपाली जनताको लागि यस्तो उस्तो भन्नुहुन्छ नि, होइन? नेपालका नागरिकका लागि हो र मेरो कर्तव्य के हो, यो देशमा भएको करप्सन भ्रष्टाचार व्यतिथिका विरुद्धमा मैले आवाज उठाउने मेरो अधिकार छ, मैले उठाउने हो। तर आवाज उठाउँदै गर्दा मैले जोडेको अर्को प्रश्न बिर्सिनु भयो क्या, मर्यादा बोल्नुभयो, शिष्ट शैलीमा गर्न सकिन्थ्यो, दम्ब र अहङ्कार देखियो, भोलि तपाईँहरू शक्तिमा आउनुभयो भने कस्तो समाज सिर्जना होला भनेर आशंका गर्न पाइँदैन? दम्ब र अहङ्कार भने के हो? ल के हो तपाईँसँग पुनः हामी जोड्छौँ, पुनः कुराकानी गर्छौँ, केही समयपछि कुराकानी गर्छौँ। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा अभियन्ता ज्ञानेन्द्र साईलाई लागेका आरोपहरूको र त्यसमा हामी प्रश्न राखिरहेका छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकहरू। त्यतिखेर हामी कुराकानी गरिरहेका छौँ अभियन्ता ज्ञानेन्द्र साईसँग। समाज सुधार्ने, भ्रष्टाचारको अन्त्य गर्ने भन्ने अभियन्ताहरूमाथि लागेका विभिन्न आरोप र त्यो आरोपलाई प्रश्नको रूपमा हामी राखिरहेका छौँ अभियन्ता ज्ञानेन्द्र साईसँग। ल ज्ञानेन्द्रजी, अनि तपाईँहरूले परिकल्पना गरेको समाज चाहिँ कस्तो समाज भनेको त्यहाँ उत्तरदायित्व बहन होस्, जवाबदेहिता होस्, एउटा मर्यादा होस्, मर्यादित होस्, तपाईँहरूको पनि त आलोचना गर्न पाइने पर्ला। मजाले पाइन्छ। अब अहिले मैले सोधेका यी प्रश्नका प्रतिक्रियाहरू चाहिँ आइरहेका छन् नि, तपाईँका समर्थकहरू मलाई के भनिरहेका छन् मलाई राम्रोसँग जानकारी छ है। यही हो त, तपाईँहरूमाथि प्रश्न गर्नुहुन्न, तपाईँहरूमाथि आलोचना गर्नुहुन्न, तपाईँहरूसँग डराएर बसिदिनु पर्ने? होइन, सत्य कुराको आलोचना पनि गर्नुपर्छ र आलोचना सहनु पनि पर्छ र आलोचनालाई सजिलै लिनु पनि पर्छ। र अर्को कुरा, हाम्रो विरुद्धमा बोल्ने मान्छेलाई बोल्नै हुँदैन भन्ने मान्यता चाहिँ राम्रो कुरा होइन। यो लोकतन्त्र हो। सामाजिक सञ्जाललाई असामाजिक बनाउनको लागि तपाईँहरूको योगदान के कति? होइन, हाम्रो योगदान केही पनि छैन यसमा असामाजिक बनाउनलाई। बिचरा हामीले तपाईँहरूको समर्थनमा आयो जे भए पनि, तपाईँहरूको गल्ती भए पनि ल ठिक हो भन्दै भने तपाईँको समर्थक हुने, आलोचनात्मक चेतलाई मार्ने काम तपाईँहरू गरिरहनु भएको छ? होइन, हामीले कहिल्यै पनि गरेका छैनौँ। आजका दिनसम्म हामीले कुनै पनि ठाउँमा गरेका छैनौँ र अहिले पनि म यही टेलिभिजनबाट भन्न के चाहन्छु भने हामीमाथि आलोचना गर्न पाइन्छ र आलोचना सहनु पनि पर्छ र आलोचना किन गरिन्छ त्यसको चाहिँ रिजल्ट चाहिँ हामीले देखाउनुपर्छ। र अर्को, सामाजिक अभियन्ता हामी भइसकेपछि हाम्रो जीवनको हरेक पारदर्शिता हामीले देखाउन सक्नुपर्छ। मैले अहिले नै भने नि, मेरो नाममा आजसम्म एउटा पनि गाडी छैन। मैले कसैको गाडी पनि तपाईँको कसरी चढेँ, मैले अघि नै भनिसकेँ, सुर्खेत गएको गाडी त्यो, त्यहाँभन्दा अगाडि चढेको गाडी त्यो, त्यहाँभन्दा अर्को गाडी, बिचरा प्रत्येक पटक गाडी फेर्दै हिँड्छ भन्दा कारण किन आफ्नो गाडी हुँदैन, अर्काको गाडी, भोलि तपाईँकै गाडीमा म चढेर जान सक्छु। सुशील सर, तपाईँले मलाई केही दिनका लागि हजुरको गाडी मलाई 2-4 दिनका लागि दिनुहोस् न सर, मलाई आपत पर्यो, मैले भनेर मागेपछि तपाईँले साथीत्वको नाताले दिने त्यति हो, वास्तविकता त्यति हो। तपाईँले गएर प्रत्येक रिलेसन, तपाईँसँग केही थान गाडी छैनन् मलाई, त्यो सबै झुटो आरोप हो। अझ कहाँसम्म भने हेलिकप्टरसम्म पनि किन्यौँ भन्नेसम्म आरोप लगाए। र अनि अर्को एउटा ठुलो मामाथिको आरोप पनि म तपाईँलाई बताउँछु यही टेलिभिजनमा। विदेशबाट पैसा ल्याएर ज्ञानेन्द्रले खायो भने ज्ञानेन्द्रको साईको नाममा, मेरो नाममा, या तपाईँको मैले कोही व्यक्तिलाई खटाएर विदेशबाट तपाईँको 1 रुपैयाँ पैसा पनि तपाईँको फर्चुअल र राहत बाँड्ने भन्दै गाडीको लस्कर लिएर ठाउँ ठाउँमा जानुहुन्छ नि, त्यो चाहिँ कहाँबाट जम्मा हुन्छ त्यो पैसा चाहिँ? राहत जस्तै राहतको 2टा प्रक्रिया भयो। जस्तै उदाहरणका लागि अब तपाईँलाई मैले यो राहतको पनि कोही प्रक्रिया पनि मैले बताइदिनुपर्छ तपाईँलाई। अघिल्लो कोभिडको बेला हामीले राहत बाँड्ने भन्यौँ र सुरुमा हामीसँगै भएको हाम्रो साथीहरूको त सर्कल ठुलो छ नि, हरेकले काम गर्छौँ नि, म पो तपाईँको रात दिन यसरी हिँडिराखेका छौँ, अरू साथीहरूले त काम गर्छन् नि। साथीहरूमा 10,000, 5,000, 3,000 गर्दै उठायौँ हामीले, उठाएर केही सामान किन्यौँ र विदेशमा रहेका त्यतिखेरको साथीहरूलाई 2,69,000 रुपैयाँ त्यतिखेर राहतको लागि जम्मा 18 घण्टाभित्र आएको छ। त्यो हामीले देखाएका पनि छौँ। त्यसपछि हामीले 2 ट्रक चामल किन्यौँ। 2 ट्रक चामल बाँड्दाखेरि ललितपुर प्रहरीले हामीलाई पक्राउ गरेर जेल हाल्यो 8 दिनसम्म। हामीले त्यसलाई स्टप गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले के गर्यौँ, राहतका कार्यक्रम कहिले पनि हामीले गरेका छैनौँ, कसैसँग मागेर पनि गरेका छैनौँ। त्यसपछि फेरि कोभिड आयो। यो दोस्रो चरणको कोभिड आउँदाखेरि म, निखिल उप्रेती, ओम समाज डेन्टलको चेयरम्यान हाम्रो ओम समाज डेन्टल अस्पतालको चेयरम्यान हाम्रो सुभाष घिमिरे, माग्ने बुढा, विजय लामा, अनि सर्वेन्द्र खनाल, अनि अर्को सञ्जय राज अधिकारी, कर्णबहादुर साई लगायतको जो एउटा टिम छ हाम्रो, त्यो टिमले के गर्यौँ भने सुरुमा 15,000 रुपैयाँ उठाउँ। एम्बुलेन्स चाहिँ तपाईँ ओम समाज डेन्टलको छँदैछ, त्यसलाई तेलसेल हाल्ने पैसाका लागि चाहिँ यो खर्च उठाउनुपर्छ। 15,000 रुपैयाँबाट आफै पैसा उठाएर सुरु गरिएको त्यो समाजसेवा हो।
यो पारदर्शी छ पुरै भन्नुभएको छ नेपाली जनतालाई कहाँबाट आयो कति खर्च भयो पत्रकार सम्मेलन गरेरै भनिएको छ अब पत्रकार सम्मेलन चाहिँ अब के हो भन्ने अब अर्को कुरा दोस्रो कुरा अहिले सुर्खेतमा लगायतका अन्य ठाउँमा मैले स्वास्थ्य सामग्री लगेर गयो ज्ञानेन्द्र साईलाई म ज्ञानेन्द्र साईको तर्फबाट 1 रुपैयाँ खर्च पनि त्यसमा भएको छैन मैले 1 रुपैयाँ पैसा हालेको पनि छैन र यो बोधिसत्व बिहारबाट जो विश्वभरिका तपाईको उनीहरूको आफ्नै अर्गनाइजेसन हो हामीले त ओन्ली फर्के गर्दा कोर्डिनेट गरिदिएको समन्वय मात्र गरेको न तिनीहरूको आर्थिक ठीक छ त्यसरी हामीले पारदर्शिताका सम्बन्धमा उठेका प्रश्नको जवाब तपाईले दिनु पर्यो नि हैन तर तपाई माथि सुन्नुस् तपाई माथि अझै सोध्नुस् अहिले मात्रै होइन यस अगाडि भने तपाईहरु यो भन्दा अगाडि देशका केही अग्रज वकिल साहबहरुको एउटा तपाईहरुको एउटा अभियान थियो हैन उहाँहरूले तपाईलाई अनेक आरोप लगाएर तपाईलाई त्यहाँबाट निकाल्दिनु भयो ठीक छ तपाईँ त्यस कारणले अब अहिले हाम्रो नेपाल हामी नेपाली भन्नेहरुको अभियान सुरु गर्नु भएको छ क्यारे हैन अनि उहाँहरु सबै गलत हैन मैले कहिले गलत भनेर उहाँहरु अनि उहाँले तपाईलाई किन निकाल्नु मलाई कहाँनेर आरोप लगाउनु भएको छ र उहाँको आरोप भनेको उहाँ आफ्नो एजेन्डामा हिँडेन भन्नुभयो म हिँडेको थिइनँ उहाँले निकाल्नु भयो कतै चरित्र हत्या गर्ने नैतिक त आरोप उहाँले कहिले लगाउनु भएको छैन त्यो त पाइयो नि तपाईको विचार कुरा त अनेक छन् नि त हैन ए बा भित्री कुरा अनेक हुन्छन् तपाईले खोल्दिनुस् न म त्यसको जवाफ दिन्छु म तयारी अवस्थामा बसेको छु म नेपाल भरिका दर्शकहरू हुनुहुन्छ यत्रो राष्ट्रिय स्तरको टेलिभिजन छ र नेपालकै वरिष्ठ पत्रकार सुशील पाण्डेजी हुनुहुन्छ म तपाईको अगाडि प्रत्यक्ष त्यो पनि लाइभ छ तपाई मलाई हरेक क्वेशनको जवाब म दिन तयार छु मेरो व्यक्ति प्रत्येक तपाईको मेरो आर्थिकका कुरा हुन् चाहे हामीले गरेका कामका कुरा हुन् चाहे हामीले गरेका केही अराजक गतिविधि तपाईमाथि लाग्ने गरेको आरोप है तपाईले कुनै अभियान अथवा कुनै मुद्दामा प्राथमिक राखेर अथवा त्यो मुद्दामाथि अथवा त्यहाँ जानुहुन्छ तपाईँ नियमन गर्न अनुगमन गर्न अथवा त्यो मुद्दामा केन्द्रित हुनुहुन्छ भने तपाईँ पैसो नलिई कामै गर्नुहुन्न भनेर अनौपचारिक ढङ्गबाट तपाईँकै हिसाबका अग्रजहरू हामीलाई भन्नु मजाले मलाई एक मात्र रुपैयाँ 1000 रुपैयाँ पनि होइन 100 रुपैयाँ पनि होइन जम्मा 100 रुपैयाँ म लाखौँको कुरा गर्दिनँ 100 रुपैयाँ मात्रै कोही व्यक्तिसँग मुद्दा मिलाइदिन्छु भनेर कुनै व्यक्तिसँग तेरो एजेन्डा उठाइदिनु लगेको मलाई प्रमाणित गरून् म तपाईको के सजाय नेपाली जनताले दिन्छ म त्यो भोग्न तयार छु भनेपछि प्रमाणित मात्रै गरून् प्रमाणित गर्न नसकुन जेलसम्म ए बाबा सत्य भए पनि यसलाई झुट बनाउने तपाई यस्तो कुरा यस्तो हुन्छ क्या तपाई घरभित्र सुतेर बस्नु भने तपाईलाई कसले आरोप लगाउँछ तपाई अहिले पत्रिका बिचारा अहिले हजुरलाई पनि आरोप लगाइराखेका छन् अहिले लाइभमा लगाइराखेका छन् ती आरोपहरु स्वीकारेछ तपाई के थाहा छ स्वीकारेछ नि मलाई पनि त स्वीकारेछ यो किन थाहा छ तपाईले केही काम गर्न थालनी गर्नुभयो भने पनि तपाईका विरुद्धमा कुरा गर्ने हो नि तपाईको समर्थनमा फलेको वृक्षमा ढुङ्गा मुढा हुने हो के ठिकै छ नफलेको वृक्षमा ढुङ्गा मुढा हान्नै पर्दैन होला सुन्नुस् न त अनि तपाईहरु अलि मर्यादित हुनु पर्दैन मर्यादा भने के हो म एउटा उदाहरण दिन्छु तत्कालीन मन्त्रीजी हुनुहुन्थ्यो योगेश भट्टराईलाई तपाईले जुन शैलीमा त्यहाँ व्यवहार गर्नुभयो हैन तपाई अलि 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 शिष्ट भएर तपाईको अभियान चलाउँदा के हुन्थ्यो मेरो मात्रै प्रश्न होइन सामाजिक सञ्जालमा प्रश्न आइरहेको अभियन्ता भनेपछि जे बोले पनि हुन्छ जिम्मेवारी बन्द नगरे पनि हुन्छ हैन जिम्मेवारी नलिकन जथाभावी बोले पनि हुन्छ भन्ने खालको मान्यतालाई स्थापित गर्न खोजे हो यहाँहरुले अब तपाईले यसरी हातले मलाई बोलेर बोल्नु भने अब मैले तपाईको यो शैलीलाई के भन्नु अराजक भन्ने र होइन नि यो तपाईको शैली हो त्यस्तै मेरो त्यो बोल्ने शैली हो त्यसमा मैले योगेश भट्टराईजीलाई बेसरी आमा गाली बाउ गाली अन्य गाली दिया भइदा म राजा हो मैले के भनेको छ त्यसमा माननीय मन्त्रीजी हो भनेको छ चर्को स्वरमा बोलियो होला समस्या परेको बेला पीडा परेको बेला बोलिन्छ माननीय मन्त्रीज्यू यो प्लेन तपाईको बाउले किन्नु भएको हो यसरी रोक्नलाई भनेको छ मैले के गल्ती गरे त्यही हो शैली भन्ने प्रश्न सामाजिक सञ्जालमा मात्र उठेन त्यस कारणले तपाईँ हिरासतसम्म पुग्नु मन्त्रीज्यूले हिरासतमा त तपाईको उल्टो उनीहरूलाई लिनु अनि तपाईलाई त्यो पत्रकार सम्मेलनमा हामीमाथि आक्रमण गर्ने योगेश भट्टराईका कार्यकर्ताज्यूलाई तपाईले के भन्ने उनीहरू चाहिँ अराजक होइनन् भन्ने उनीहरू विरुद्ध नै प्रश्न छ है त उनीहरूलाई हामी त प्रतिपक्षको पनि प्रतिपक्ष स्थायी प्रतिपक्ष हो क्या तपाईँ के भन्नु भएको छ तपाईँ एउटा कुरा खुसी हुनु पर्यो मभन्दा अरूले गल्ती गरेको छ त्यसकारण प्रश्न चाहिँ अरूतिर जानुपर्छ मलाई चाहिँ प्रशंसा मात्रै आउनुपर्छ भन्ने सोच्नु भएको भयो नि तपाईँ गलत हुनुहुन्छ प्रश्न आउँछ हजुरहरूले त ताली पटकाउनुस् र एबी न्यूज टेलिभिजन लगायत नेपाल भरिका सबै नागरिकले खुसियालीमा ताली पटकाउनुस् कारण किन थाहा छ योगेश भट्टराईज्यूको त्यो चरित्र पछाडि नेपालमा भिभिआइपीहरूले प्लेन रोक्ने चलनै हट्यो त्यो हामी सबै नेपालीका लागि सुखदको कुरा हो बिचारा उपेन्द्र यादव एकपटक प्रधानमन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो एयरपोर्ट जानलाई उहाँले अन्तर्राष्ट्रिय फ्लाइट पनि रोकिदिनु भएको थियो बिचारा हम्मे 1 घण्टा मात्र अन्तर्राष्ट्रिय फ्लाइट कुनै ठाउँमा टेक ओभर गरेर रोकियो भने त्यसले कति चार्ज तिर्नुपर्छ थाहा छ हजुरलाई कति घाटा हुन्छ उसको रेन्ट कति महँगो हुन्छ समयमा मान्छे पुग्न पाउँदैन नेपालमा तपाईको भिभिआईका लागि 2 घण्टा 3 घण्टा 4 घण्टा प्लेन रोकेको इतिहास जब योगेश भट्टराईजीको त्यो काण्ड त्यो एउटा दुर्घटना घट्यो उहाँले गलत गर्नु भएको थियो त्यो जो हामीले उठायौं सामाजिक र आज नेपालमा के भयो भिभिआईपीहरूले प्लेन रोक्ने परम्परा
हट्यो त्यो आउन नेपालका सबै नागरिकले जसरी काम गरिरहनु भएको छ होइन, यही तरिका यही शैलीले समाज परिवर्तन हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ। हजुरहरू सबैको एउटा मात्रै हामीलाई आरोप हो, थाहा छ, जहिले पनि एउटा आरोप हो, शैली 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 होइन। यही तरिकाले देश सुध्रिन्छ भनेर सोध्या क्या? होइन, के छ तपाईँहरूसँग सामाजिक सञ्जालमा अलिकता तपाईँको अलिकता आलोचना गऱ्यो भने हामीलाई गाली गरेर त्यहाँ विभिन्न खालका कमेन्ट टिप्पणीहरू आउनु बाहेक तपाईँहरूको जनाधार के हो? तपाईँहरूले के चाहिँ गर्न सक्नुहुन्छ? अहिले विरोधको लागि विरोध गर्नेहरूले भोलि तपाईँ जिम्मेवारीमा पुग्नुभयो अनि तपाईँले चाहिँ यही खालको यही प्रक्रिया होइन, यो सामाजिक संरचनामा के चाहिँ गर्न सक्नुहुन्छ त्यो सोच्नु भएको छ? अहिले युवा जोस छ, ठुला कुरा गर्न आउँछ, गर्नु भएको छ होइन, ताली पड्काउने व्यक्तिको नि एउटा जमात छ, यसले केही हुन्छ, देश सुध्रिन्छ, समाज सुध्रिन्छ भने यसरी बास हो। यो केका लागि भन्ने कुरा सही कुरा उठाउनु भयो, हजुरलाई धन्यवाद छ। पहिलो कुरो यो हाम्रो नेपाल हामी नेपाली अभियान र हामी अभियन्ताहरू अर्थात् अभियान जसरी अहिले हामीले चलाएका छौँ, यो सिर्फ हामीले राहत बाँड्नका लागि मात्र खोलेको पनि होइन, कसैको विरोध गर्नलाई खोलेको पनि होइन। पहिलो कुरा हामीले प्रश्न उठाएका छौँ, यो देशको शासन व्यवस्थामा रूपान्तरण हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। अन्त्य कसरी गर्ने त्यो पनि आइडिया हामीले दिएका छौँ। अब अहिले हजुरको यो टेलिभिजन कार्यक्रममा बोलेर सबै कुरा साध्य हुँदैन, हाम्रा सबै प्रपोजलहरू तयार छन्, हाम्रा तपाईँको कार्डहरू तयार छन्। पहिलो कुरा यो शासन व्यवस्था सङ्घीयता नै भएन, हामीले उठाएका छौँ। हाम्रो डेस्टिनी भनेको यो सङ्घीयतालाई व्यापक राजनीतिक रहेछ नि त तपाईँहरूको मुद्दा, त राजनीतिक किसिमको रहेछ विचार भने राजनीतिक दल खोल्नुहोस्। यो हाम्रो नेपाल हामी नेपाली राजनीतिक दल हो। हजुरले मलाई बोल्न दिने अनि राजनीतिक दल हो, हजुरले मलाई पहिला क्वेसन सोध्नु, यो राजनीतिक दल हो कि होइन? एउटा कुरो पहिला तपाईँले मलाई क्वेसन के सोध्नुभयो, तपाईँको योजना के भनेर सोध्नुभयो। मैले आधा योजनाको कुरा गर्दा गर्दै योजना राजनीतिक रहेछ नि त। नै तपाईँले मैले आधा कुरा गर्दा गर्दै तपाईँले रोक्दिनु, यसमा समय खेर नपानु। यो राजनीतिक रहेछ नि त तपाईँहरूको मुद्दा, तपाईँको राजनीतिक दल हो कि? बाबा राजनीति त तपाईँ पनि त राजनीतिक हो। यो राजनीतिक दल हो कि होइन? दल होइन। के हो त यो एउटा अभियान हो। भोलि नेपाली जनताले आवश्यक परेका खण्डमा दल बन्न सक्छ। के छ, तपाईँ पनि त भोलि दलमा जान सक्नुहुन्छ। नेपालका हरेक नागरिकले अधिकार छ नि। यो राजनीतिक भन्ने कुरा बुझ्ने हो, नेपालका सबै नागरिकले राजनीतिको नलेज हुनुपर्छ। त राजनीति गर्ने कि नगर्ने भन्ने हो। मैले राजनीति भनेको दलीय राजनीति र राजनीतिमा फरक छ ज्ञानेन्द्रजी, तपाईँ त्यो राजनीतिलाई मान्दैनौँ। जस्तै अहिले उदाहरणका लागि तपाईँले सामान्य कुरा, तपाईँ र मैले टेलिभिजनमा बहस गर्नु र हजुरले मैले जवाफ दिनु ठुलो कुरा मात्र होइन। तपाईँ हामी जस्ता आज झन्डै 82 लाख मान्छे अर्काको देशमा काम गर्न बाध्य छन्। यसको सोलुसन तपाईँ हामी जस्ता युवाले निकाल्ने कि ननिकाल्ने? त्यही त सोध्या क्या हो। यो निकाल्नका लागि विचार चाहिँ के हो? ए बाबा त्यही त कुरा गर्दा अवधारणा के ल भन्नुहोस् न। अवधारणा अब चाहिँ तपाईँ 2 मिनट चाहिँ चुप्प लाग्दिनु होला, किनकि मैले बोल्दा बोल्दै हजुरले बिचमा भनिदिनुहुन्छ कि रोक्नुहोस् भन्नुहुन्छ, मैले रोक्नु पर्यो। होइन, प्रश्न जन्मिने गरी उत्तर दिएपछि त प्रश्न गर्छौँ हामी त। प्रश्नै नजन्मिने गरी मलाई कन्भिन्स गराउनुहोस् ल, हाम्रो दर्शकलाई विश्वस्त बनाउनुहोस्। तपाईँलाई 2 मिनट बढी पनि छैन, घडी हेरेर 2 मिनट समय दिनुहोस्। ल भन्नुहोस्। पहिलो कुरा हाम्रो अवधारणा के हो भने यो मुलुकमा यो किसिमको सङ्घीयता भएन, यसलाई व्यापक फेरबदल गर्नुपर्छ। कारण किनकि यो सङ्घीयताले देश धान्न सक्दैन, इकोनोमी पुरै डामाडोल भयो। र अर्को कुरा चाहिँ तपाईँको आएर झन्डै अर्को कुरा, जस्तै पनि अहिले राजनीतिक नियुक्ति हुन्छ संवैधानिक निकायमा। हिजो मात्रै हाम्रा हरेक अस्पतालका रजिस्ट्रारहरू हेर्नुहोस्, उपकुलपति हेर्नुहोस्, रक्सी खाएर लट्ठ भएर कार्यकर्ताहरू रजिस्ट्रार भएर हिँडेका छन्। र संवैधानिक आयोगमा राजनीतिक नियुक्तिको अन्त्य हुनु पर्यो। र अर्को कुरा चाहिँ स्वास्थ्य र शिक्षाका लागि करलाई पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार हुनु भएन। र अर्को कुरा चाहिँ हाम्रो के छ भने यो देश यो मुलुक भनेको जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। किनकि आज हामीले संसदीय व्यवस्था करिब यो देशमा संसदीय व्यवस्था भने यो किसिमको व्यवस्था सांसद मन्त्री प्रधानमन्त्री हुने व्यवस्था करिब फेल भइसक्यो। 30 वर्षदेखि हामी ट्राई गरेका छौँ, कहिल्यै पनि हामीले तपाईँको पर्मानेन्ट सरकार पाएनौँ र त्यो सरकारले कहिले पनि काम गर्न सकेन। आज मेरो पनि भविष्य छैन, तपाईँ हामी कसैको पनि यो देशमा भविष्य छैन। यो भविष्यलाई स्थापित गर्नका लागि मुलुकमा नयाँ किसिमको व्यवस्थाको आवश्यकता हुन्छ। त्यो व्यवस्थाको आवश्यकताका लागि हाम्रो नेपाल हामी नेपाली अगाडि बढेको छ। यति कुरा उठाउनको लागि ज्ञानेन्द्र शाही नै किन चाहिन्छ भने थुप्रैले उठाइरहेका छन्, यहाँ मै चाहिन्छ भन्ने छ, थुप्रैले उठाइरहेका छन् के यस्ता विषयहरू। मै चाहिन्छ अनि यही विषय तपाईँ उठाएर अभियान, यो त राजनीतिक दलहरूले प्रत्येकले उठाइरहेका विषय हो। तपाईँ यो अभियान मार्फत तपाईँले उठाएका यी राजनीतिक विचार योलाई तपाईँले ल्याउन सक्नुहुन्छ, स्थापित गर्न सक्नुहुन्छ यस्तो अभियानलाई? होइन, स्थापित गर्न सकिन्छ भनेर आजसम्म यहाँसम्म आएका छौँ। 6 पटक आक्रमण हुँदाखेरि पनि हामी बाँचेका छौँ र हामीले आवाज आफ्नो कम गरेका छैनौँ। एउटा नागरिकलाई देशको झुटा मुद्दामा 6 पटक पक्राउ गरिएको छ, 4 पटक साङ्गतिक हमला गरिएको छ। हिरासतभित्र यातना दियो भनेर भएका छन् नि हैन? हिरासतभित्र यातना दियो, हजुर नै रिपोर्टमा जानुभएको थियो। हिरासतभित्र मलाई रिपोर्टमा होइन, तपाईँले जानकारी गराइसकेपछि म एक्लै गइनँ त्यहाँ है, रिपोर्टमा होइन, फेरि यसलाई गलत सम्प्रेषण हो, रिपोर्टमा होइन,
तपाईँले मलाई न्यायका लागि हजुर सुन्नुहोस्, लड्न तपाईँ जानुभएको थियो। हिरासतभित्र यातना दियो भनेपछि तपाईँले मलाई फोन गरिसकेपछि म एक्लै गइनँ, त्यहाँ सुरेन्द्र केसी डाक्टर साहब जानुभएको थियो, डाक्टर सुरेन्द्र केसी, ओम प्रकाश अर्याल, इन्द्र अर्याल जो चाहिँ तत्कालीन मानवाधिकार सङ्गठनका अध्यक्ष हुनुहुन्थ्यो, लगायतका यो देशका यो क्षेत्रमा काम गरिरहेका गण्यमान्य व्यक्तिहरूसहित गएका थिएँ म त्यहाँ, होइन? त्यतिखेर तपाईँ जानुभयो न्यायका लडाइँका लागि, किनभने म एउटा नागरिकमाथि अन्याय भयो भन्ने कुरा तपाईँले बुझ्नुभयो, तपाईँ न्यायको लडाइँका लागि जानुभयो। म तपाईँलाई स्याल्युट गर्न चाहन्छु। परेन, त्यो स्याल्युटको आवश्यकता छैन। त्यस पछाडि हाम्रो त दायित्व यही हो। त्यस पछाडि चितवनमा आक्रमण भयो, ज्यान मार्ने गरिकन। तपाईँले भिडियो हेर्नुभएको छ, बिचरा मैले मुद्दा हारेको छु, मलाई आक्रमण भएको छैन भनेको छ। त्यसपछि अस्ति सुर्खेतमा भयो, पत्रकार सम्मेलनमा भयो, हामीले त्यहाँ आक्रमणलाई सजिलै लगेका छौँ। कारण किन थाहा छ? यो देशमा जति आवाज दबाइन्छ त्यति आवाज बुलन्द भएर निस्किन्छ भन्ने ज्ञानेन्द्रजी तपाईँले भन्नुभयो, हामी एक इन्च पनि डराउँदैनौँ। अहिले के छ, हामीलाई चाहे तपाईँको अराजक भनौँ, अहिले तरिका के छ, चाहे हामीलाई असैली भनौँ, यो देशका यी यी विकृति अन्त्य गर्नका निमित्त सजिलो बाटो छ के? तपाईँहरू राजनीतिक दल निर्माण गर्नुहोस्, आफ्नो विचारधारा जनतालाई भन्नुहोस्, त्यो अनुसार आवाधिक निर्वाचनमा जानुहोस्, जनताले तपाईँको कुरा पत्याइहाल्छन्। हेर्नुहोस् त कति छ तपाईँको त्यहाँ फ्यान फलोवर्सहरू युट्युबतिर अथवा सामाजिक सञ्जालमा, भोट पाइहाल्नुहुन्छ, अनि नेतृत्वमा आउनुहोस्, अनि देशलाई सुधार्नुहोस्। किन तपाईँ यो युवा जोसको यो ज्यानलाई पटक पटक कहिले हिरासतको यातनामा हामी गइराख्नु परेको छ, कहिले त्यहाँ सुर्खेतमा तपाईँमाथि कुटपिट भएको छ है? अब यो खालको तरिका भन्दा पनि सिधा जनतालाई आफ्ना विचार बुझाएर चुनाव मार्फत स्थापित भएर अनि यो देशलाई सुधारे हुन्न, त्यसो गरे हुन्न ज्ञानेन्द्रजी? सुर्खेतमा त हामी अक्सिजनका सामग्री पुर्याउन गएको थियौँ होइन र? भाषण त गर्न गएको थिएनौँ नि। खै के पो गर्नुभयो? दोहोरो कुरो आइरहेको छ। कुरो त दोहोरो हो कि तेह्रो हो भन्ने कुरा त पुष्टि भइसक्यो। तपाईँले त्यहाँ हामीलाई आक्रमण गर्ने आक्रमणकारीको माफी पनि त हेर्नुभयो नि, प्रहरी कार्यालयभित्र, कुनै हाम्रो अभियानको कार्यालयभित्र त होइन नि। त्यो कुरालाई तपाईँले हेर्ने कि नहेर्ने? जो आक्रमणकारीले नै हामीले गल्ती गऱ्यौँ भनेका छन्। ल अब कार्यक्रमको अन्त्यतिर छौँ होइन, र तपाईँ जस्तै अभियन्ताहरूले अहिले जे गरिरहनु भएको छ है, हाम्रो तपाईँप्रति कुनै आग्रह पूर्वाग्रह पनि होइन, र हामी त हेर्नुहोस् स्पष्ट छौँ है, तपाईँका समर्थकहरूले गाली गर्यो के गर्यो न डराउँछौँ, न त्योप्रति कुनै चिन्तै गर्छौँ, न कसैले समर्थन गर्दैमा हामी उकासिन्छौँ, हामी त्यतापट्टि ध्यानै दिँदैनौँ। हाम्रो काम भनेको सत्यलाई सत्य र झुटलाई झुट भनिरहने, जसले जेसुकै बनोस्, प्रशंसा गरोस्, ताली बजाओस् कि गाली गरोस्, ढुङ्गा हानुहोस्, जेसै गरोस्, केही मतलब छैन। ढुङ्गा र इँटा हाने भने त त्यो जम्मा गरेर हामी जनताको लागि घर बनाउँछौँ बरु, होइन? ठिक छ। अब तपाईँहरूको यो अभियान भन्ने जुन छ नि, यसमा लागिराखेका आरोप म छोटकरीमा फेरि पनि दोहोऱ्याउँछु। तपाईँहरू अपारदर्शी हुनुहुन्छ आफै, छैन हामी अनि भ्रष्टाचारको अन्त्यको कुरा गर्नुहुन्छ। तपाईँहरू भोलि तपाईँहरूले एक खालको समाज निर्माण गर्ने नेतृत्व पाउनुभयो भने कस्तो खालको समाज निर्माण होला? तपाईँहरू दम्मी हुनुहुन्छ, अहङ्कारी हुनुहुन्छ भन्ने कुरो आइरहेको छ। छैनौँ हामी। पहिलो कुरा हामी सरल छौँ। यदि दम्मी र अहङ्कारी भइदिए भए चितवनमा ममाथि आक्रमण गर्नेलाई मैले पनि आक्रमण गर्न सक्थेँ, पत्रकार सम्मेलनमा ममाथि आक्रमण गर्नेलाई मैले आक्रमण गर्न सक्थेँ। यदि म अहङ्कारी र दम्मी भइदिए भए मैले त माफी दिएको छु। सुर्खेतमा ममाथि त्यत्रो हमला गर्नेलाई आलोचना गर्ने, माफी दिएका छौँ। तपाईँलाई प्रश्न गर्ने र तपाईँको आलोचना गर्ने व्यक्तिहरूलाई सामाजिक सञ्जालमा फतवा जारी गर्ने तपाईँका समर्थक, तपाईँहरू एकैछिन मेरो प्रश्न पुरै सुन्नु सहिलो हुन्छ। तपाईँहरूले भन्ने गरेको केपी ओलीजीको अरिङ्गालको समूह, त्यो कोट अनकोट, त्यो समूह बिच के फरक छ? हामीले कहिले पनि गरेका छैनौँ र अहिले पनि यो टेलिभिजन तपाईँका समर्थक भन्दैछु के फरक छ? यो टेलिभिजन मार्फत म के भन्छु भने त्यस्ता किसिमका गतिविधि नगरिदिनु होला भन्छु। तर केपी ओली जस्तो अरिङ्गाल जस्तै आक्रमण गर भने आदेश चाहिँ दिँदैनौँ हामी, नगर भनेर दशमला जोड्छौँ। आक्रमण गर्दा खुसी हुनुहुन्छ नि? होइन, हामी हुँदैनौँ कहिले पनि। र अनि अर्को कुरो तपाईँले भन्नुभयो अहङ्कारी र घमण्डी भन्नुभयो, एउटा कुरो मैले मात्रै भने होइन, तपाईँलाई आरोप लागिरहेको छ, तपाईँ जस्तै अभियन्ताहरू लागिरहेको छ ज्ञानेन्द्रजी। सुर्खेतमा अहिलेसम्म नेपालको इतिहासमा जसले ज्यान मार्ने हमला गरेका छन् त्यस्ता मान्छेलाई माफी दिएको काहीँ हेर्नु भएको छ, काहीँ सुन्नु भएको छ? यो पछिल्लो एक दशकमा कसैको विरुद्धमा आवाज उठाएकै भरमा 17,000 मान्छे मारिएका छन्, कसैको विरुद्धमा बोलेकै भरमा टिचरको हत्या गरिएको छ। यस्तो समाजमा हामीमाथि आक्रमण गर्नेलाई हामीले सधैँले के गरेका छौँ? माफी दिएका छौँ, आम माफी। क्षमा गरिसके पछाडि हामीले क्षमा दिएका छौँ, उहाँहरूले गल्ती स्वीकार दिएका छौँ। यो कुरा चाहिँ नेपालका सबै मिडिया, सबै आम सञ्चारले बिर्सिदिने, राम्रो कुरा बाहिर ल्याउँदै नल्याउने, बरु के भन्ने तपाईले गरेका काम चाहिँ राम्रो, अरूले गरेका काम चाहिँ नराम्रो भन्ने दृष्टिदोष छ नि, तपाईले परिवर्तन गर्नुस् त। तपाईलाई अघि नै मलाई, तपाईले हैन, तपाई लगायत केही मान्छेले मलाई जो भन्ने गरे नि अहङ्कारी, यदि म अहङ्कारी भइदिए भए त्यो माफी त दिँदैन थिएँ होला नि, जबकि कानुनी बाटो मलाई प्रशस्त थियो कि उहाँहरूलाई कारबाही गर्ने। यसको मतलब के हो भने मुलुकलाई सही बाटोमा लिनका लागि हेर्नुस्, यहाँ कल कारखाना झन्डै यो देशमा 70 अर्ब खर्ब बराबरको टर्नओभर। ज्ञानेन्द्रजी अन्त्यतिर छौँ, मैले तपाईँलाई सोधिदिए हुन्थ्यो भन्ने कुनै प्रश्न छ? मलाई चाहिँ केही छैन र मेरो चाहिँ आग्रह के छ भने देशैभरिका जति पनि नागरिक हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ,
सरकारले दबाउँदैमा हामी दबाउँदैनौँ, कोही भ्रष्ट आचरण भएका व्यक्तिले केही आलोचना गर्दैमा हामी डराउँदैनौँ। जति दबाउँछौ त्यति उठ्छौ, जति उठ्दाखेरि तपाईँ लट्ठी हान्छौ त्यसको 10 गुणा उठेर यो मुलुकको रूपान्तरण गर्छौँ भन्ने हामी आशा राख्छौँ र त्यो आशाका साथ अगाडि बढ्छौँ। चाहे हाम्रो शिर काटेर छेदन किन नगरोस्, यो मुलुकको आफ्नो हितका लागि 1 इन्च पनि पछाडि हट्दैनौँ, दम्बका साथ लड्छौँ। यसमा चाहिँ ढुक्क हुनुहोस्, दम्बका साथ लड्छौँ, मजाले दम्बका साथ, सत्यको बाटो, सत्यको बाटो। सत्य तितो हुन्छ तर सत्य यथार्थ हुन्छ। सत्यका लागि हामी 1 इन्च डगमगाउँदैनौँ। 6 पटक आक्रमण गर्दा पनि हामी डराएका छैनौँ भने अब 12 पटक आक्रमण गरेर हामी डराउँदैनौँ, बरु आफ्नो ज्यानलाई बलिदान दिन्छौँ। ल हुन्छ, तपाईँहरूले जुन सकारात्मक योगदान गर्नुभएको छ समाजका निमित्त, समाजका अथवा दुःख पाएका व्यक्तिहरूका निमित्त, त्यो प्रति हामीले पनि सराहना गरेका छौँ। तपाईँहरूसँग केही लिनका निमित्त होइन, तपाईँहरूको समर्थन पाउनका निमित्त होइन। र तपाईँ र तपाईँका समर्थकहरूले विरोध गरे पनि, जस्ता टिप्पणी गरे पनि तपाईँहरूमाथि लागेका आरोप प्रश्नका रूपमा राखिरहन्छौँ। नेपालको मिडियाले गरिरहेको छ र अरूले पनि के राम्रो काम गरिरहेको छ हेर्नु होला त्यतातिर पनि। तपाईँहरूको एउटा दृष्टिदोष छ, आफूले मात्र राम्रो काम गरेको मात्र तपाईँको होइन, अभियन्ता भन्नेहरूको दम्ब छ, अहङ्कार छ, घमण्ड छ। त्यो घमण्डले तपाईँहरू आफैलाई खान्छ, त्यो नगर्नु होला भन्ने हाम्रो सुझाव छ। र सुझावलाई पनि तपाईँहरू फेरि अर्को अहङ्कारले आक्रमण गर्नुहुन्छ भने त्यो पनि स्वीकार्य छ। होइन, तपाईँको सुझावलाई धेरै धेरै धन्यवाद र तपाईँको सुझाव हामी सजिलैसँग लिन्छौँ। र अर्को कुरा, मान्छे हो, मान्छेबाट हामीले सिक्दै जाने कुरा हो। र अर्को कुरो, हामीमाथि केही कुरा नपाएर अहङ्कार र घमण्डी भन्ने आरोप छ, ल त्यो आरोपको हामी स्वीकार्छौँ। त्यो व्यवहारमा देख्न पाइयोस्। ज्ञानेन्द्रजी समय दिनुभयो, यहाँलाई धेरै धेरै हस्, धन्यवाद। हस्। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ समाज सुधार्ने, भ्रष्टाचारको अन्त्य गर्ने भन्दै अभियानमा लाग्नुभएका अभियन्तामाथि लागेका आरोपहरूलाई हामीले प्रश्नका रूपमा राखेका छौँ। र आज हामीले कुराकानी गऱ्यौँ अभियन्ता ज्ञानेन्द्र साईसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।